Si te pido un beso, beso, sé que estás pensando que no tiempo intentando, gente también. वेलकम ब्याक टु माई च्यानल टिच क्यापकटमा हजुरलाई स्वागत छ। भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो होला। सो हजुरले पनि यस्तो खालको भिडियो क्रिएट गर्न सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ। हजुरले प्ले स्टोरबाट सजिलैसँग पाउन सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि क्यापकटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र फोटोमा जानु होला। फोटोमा गइसकेपछि अब हामीले यहाँ आफ्नो बेस्ट फोटोहरू राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ मोर टिकटक स्टारको राख्ने चाहिँ टोटल 10 वटा फोटो सिलेक्ट गर्नु होला। सो टोटल 10 वटा फोटो सिलेक्ट गर्नु होला हजुरहरूले आफ्नो। सो 9 रहेको छ। अब 10 सिलेक्ट गरिसकेपछि अब हामीले फर्स्टमा यसरी सार्नु होला र फर्मेटमा जानुपर्ने हुन्छ। फर्मेटमा क्लिक गरिसकेपछि 6:9 दिनु होला। दिइसकेपछि अब फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। क्लिक गर्नु होला फोटोमा र यसरी सार्नु होला र एडिटमा क्लिक गर्नु होला र यसरी रोटेट गर्नु होला। रोटेटमा क्लिक गरेर फेरि नेक्स्ट फोटोमा पनि यसरी क्लिक गर्नु होला। नेक्स्ट फोटोमा र यसरी सार्नु होला। एडिटमा क्लिक गर्नु होला र रोटेटमा क्लिक गर्नु होला। फेरि नेक्स्टमा त्यसै गर्नु होला। एडिट क्लिक गर्नु होला। रोटेटमा क्लिक गर्नु होला। एडिटमा सरी फोटोमा क्लिक गरेर फेरि नेक्स्ट यसरी सार्नु होला र एडिटमा क्लिक गर्नु होला र रोटेटमा यसरी क्लिक गर्नु। फेरि नेक्स्ट फोटोमा क्लिक गर्नु होला र यसरी सार्नु होला र एडिटको अप्सन छ यहाँ एडिटमा क्लिक गरेर रोटेटमा यसरी क्लिक गर्नु होला। सबै त्यसै गर्नु होला। सो गरिसकेपछि इन्डिङलाई चाहिँ डिलिट गरिदिनु होला। गरिसकेपछि अब हामीले फोटोलाई फिट गर्नुपर्ने हुन्छ तर फिट गरेकै छ यहाँनिर। सो यहाँ अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। फर्स्ट फोटोलाई हामीले ड्युरेसन 4.3 सेकेन्ड दिनुपर्ने हुन्छ र सेकेन्ड फोटोलाई हामीले 1.3 सेकेन्ड दिनुपर्ने हुन्छ। र थर्ड फोटोलाई हामीले 1.4 सेकेन्ड दिनुपर्ने हुन्छ। नछुकिनु होला। स्किप नगरिकन हेर्नु होला। कृपया हजुरले बुझ्नु हुँदैन त्यसैले भनिरहेको छु। सो 4 नम्बर फोटोलाई हामीले 1.3 सेकेन्ड दिनुपर्ने हुन्छ र त्यसै गरी 5 नम्बर फोटोलाई 2.6 सेकेन्ड दिनुपर्ने हुन्छ र त्यसै गरी 6 नम्बर फोटोलाई चाहिँ हामीले 0.4 सेकेन्ड दिनुपर्ने हुन्छ। सक्दो जुम गर्नु होला यहाँ भएन भने। र त्यसै गरी हाम्रो 7 नम्बर फोटोलाई चाहिँ 0.9 सेकेन्ड दिनुपर्ने हुन्छ। जुम आउट गर्नु होला। 0.9 सेकेन्ड दिनुपर्ने हुन्छ। यसरी जुम पनि फेरि गर्नु होला। र त्यसै गरी 8 नम्बर फोटोलाई 1.4 सेकेन्ड दिनुपर्ने हुन्छ र त्यसै गरी 9 नम्बर फोटोलाई चाहिँ हामीले 0.3 सेकेन्ड दिनुपर्ने हुन्छ। यसरी सक्दो जुम गरेकै होस्। सो 0.3 सेकेन्ड दिनेछौँ र फेरि लास्ट नम्बर फोटोलाई पनि 0.3 सेकेन्ड नै दिनुपर्ने हुन्छ। 10 नम्बर फोटोलाई पनि। सो दिइसकेपछि अब हामीले एनिमेसन दिनुपर्ने हुन्छ। सो फोटोमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला। कम्बोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले यसरी स्प्यानिङ पनि दिन सक्नुहुन्छ। स्प्यानिङ टप पनि दिन सक्नुहुन्छ। सो आफूलाई मनपर्ने दिन फर्स्टमा दिन सक्नुहुन्छ। यसरी दिन सक्नुहुन्छ। सो इन्टरनेट चाहिँ हजुरले अन गरेको हुनुपर्छ। सो फर्स्टमा हामीले लास्टतिर आउनु होला। हजुरले एउटा नयाँ इफेक्ट फर्स्टमा चाहिँ हामीले इफेक्ट दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले यसरी। टेरेसेक्ट 2 दिनु होला र सेकेन्ड फोटोलाई हामीले
सेकेन्ड फोटोलाई चाहिँ हामीले टेरेसेक्ट 2 दिनु होला। फर्स्ट फोटोलाई चाहिँ, सेकेन्ड फोटोलाई पेन्डुलम 1, थर्डलाई पनि पेन्डुलम 1, फोर्थलाई पनि पेन्डुलम 1, फिफ्थलाई पनि पेन्डुलम 1, फेरि पेन्डुलम 1, फेरि पेन्डुलम 1, फेरि पेन्डुलम 1, यहाँ पेन्डुलम 1 यसरी फेरि सार्नु होला। फेरि यहाँनिर पेन्डुलम 1 सबैले दिने हुँदैन, सो हामीले यहाँनिर गनेर फेरि दिनुपर्ने हुन्छ। सो दिइसकेपछि यहाँ फर्स्ट फोटोलाई हामीले टेरेसेक्ट 2 दिउँ, सेकेन्डलाई पेन्डुलम 1, थर्डलाई पनि पेन्डुलम 1, फोर्थलाई पनि पेन्डुलम 1, फिफ्थलाई पनि पेन्डुलम 1 र 6 नम्बर फोटोलाई चाहिँ हामीले यसरी जुम गर्नु होला, क्लिक गर्नु होला, एनिमेसनमा क्लिक गर्नु होला, कोम्बोमा जानु होला। 6 नम्बर फोटोले चाहिँ हामीले बाइसेक्ट 2 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ र 7लाई पनि बाइसेक्ट 2 नै दिनुपर्ने हुन्छ। र 8 नम्बर फोटोलाई चाहिँ पेन्डुलम 1 नै रहेको छ, पेन्डुलम 1 नै दिनु होला। र 9 नम्बर फोटोलाई चाहिँ हामीले बाइसेक्ट 2 नै दिनुपर्ने हुन्छ, फेरि बाइसेक्ट 2 नै दिनुपर्ने हुन्छ। 10 नम्बर फोटोलाई पनि। सो दिइसकेपछि राइटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामीले यसमा इफेक्ट दिनुपर्ने हुन्छ। इफेक्टमा क्लिक गर्नु होला, भिडियो इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी सार्नु होला। सो सारिसकेपछि मोडमा जानु होला। यो मेटियरको इफेक्ट रहेको चाहिँ मेटियरमा क्लिक गर्नु होला र राइट गर्नु होला। राइट गरिसकेपछि अब हामीले यहाँ यसरी सेट गर्नु होला। फेरि यसलाई फेरि कपी गर्नु होला, कपीको अप्सनमा क्लिक गरेर फेरि यसलाई क्लिक गरेर यसरी सेट गर्नु होला। फोटो अनुसार नै सेट गर्नु होला। यसरी फेरि यसलाई यहाँ कपीको अप्सन रहेको छ, कपीमा क्लिक गर्नु होला, फेरि कपी गर्नु होला, फेरि कपी गर्नु होला। अनि यसलाई माथिको ड्युरेसन, फोटोको ड्युरेसन अनुसार सेट गर्नु होला। फेरि यसलाई कपी गरेर यसलाई फेरि ठ्याक्कै त्यो फोटोमै सेट गर्नु होला। फोटोको त्यहाँ बक्समा रहेको छ, माथिको बक्स जतिको, यसलाई पनि यसरी क्लिक गरेर फेरि यसलाई यसरी तान्नु होला। यसलाई पनि त्यसै गर्नु होला। फेरि यसलाई कपी गर्नु होला, फेरि यसरी सेट गर्नु होला, फेरि कपी गर्नु होला। ठ्याक्कै हुनेछ। अब हामीले यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो यसरी बन्नेछ। अब हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ, ध्यान दिएर सुन्नु होला। सो माथि एरोको अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला। हामीले एक्सपोर्ट गरिसकेपछि फेरि इम्पोर्ट गर्नुपर्ने हुन्छ र ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ, फर्मेट दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, हजुरले ध्यान दिएर सुन्नु होला, स्किप नगरिकन हेर्नु होला यो भिडियोलाई। सो गरिसकेपछि डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरेपछि अघिको भिडियोलाई सिलेक्ट गर्नु होला र एडमा क्लिक गर्नु होला। गरिसकेपछि यसरी सार्नु होला। फर्मेटमा क्लिक गर्नु होला, 9:60 को फर्मेट दिनु होला। यहाँ देख्न सक्नुहुन्छ। दिइसकेपछि फेरि भिडियो क्लिपमा क्लिक गर्नु होला र यसरी सार्नु होला र एडिटमा क्लिक गर्नु होला। रोटेट 1 2 3 टाइम्स क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि हजुरलाई ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। ब्याकग्राउन्ड म्युजिकको लिङ्क चाहिँ हजुरलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ कम्प्लिट हेरेर गर्न सक्नुहुन्छ। इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सो गरिसकेपछि अब यहाँ इन्डिङलाई चाहिँ डिलिट गरिदिनु होला र मैले हजुरलाई मिलाएर नै दिनेछु। हजुरलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। सो हजुरले ग्यालेरीमा सेभ गर्नको लागि चाहिँ माथि एरोको अप्सन रहेको छ, त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला अब हामी।